थक्कबन्दा चारको सहकारी सम्बन्धी संवाद हटाउन सहकारी महासंघको चलचित्र विकास बोर्डसँग माग। घरेलु बक्स अफिसमा आक्रमक कमाई गरिरहेको फिल्म छक्कापञ्जा चारमा समावेश सहकारी सम्बन्धी एउटा संवाद हटाउन माग गर्दै राष्ट्रिय सहकारी महासंघले सोमबार चलचित्र विकास बोर्डमा निवेदन बुझाएको छ। महासंघका अध्यक्ष मिनराज कणेलद्वारा हस्ताक्षर गरिएको निवेदनमा सहकारी क्षेत्रको विश्वसनीयतामाथि नै प्रश्न उठाउने खालको संवाद प्रयोग भएकोमा आपत्ति जनाइएको छ। निवेदनमा लेखिएको छक्कापञ्जा चारमा सहकारी सम्बन्धी नारी अस्मितामा खलल पुग्ने संवाद रहेकोमा समग्र सहकारी अभियानको तर्फबाट महासंघको गम्भीर ध्यान भएको छ। यसर्थ सहकारी क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उब्जिने उक्त भ्रामक तथ्यहीन संवादको घोर विरोध गर्दै भ्रम सिर्जना हुने उक्त संवाद तत्काल हटाउन अनुरोध गर्दछौ। फिल्ममा महिलालाई भाग्ने सहकारीको रूपमा व्याख्या गरिएको संवाद छ। उक्त संवाद प्रति सहकारी क्षेत्रका विभिन्न व्यक्तिहरूले आपत्ति जनाएका छन्। केही दिन अगाडि सहकारी सञ्चालक तथा कलाकार मधुसूदन पाठकले सहकारीको विषयमा अतिरञ्जित हिसाबले राखिएको संवाद प्रति घोर आपत्ति जनाउँदै अध्ययन बिना प्रयोग गरिएको संवाद सही नभएको बताएका थिए। यस विषयमा तपाईँहरूको प्रतिक्रिया के कस्तो छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस् त साथीहरू, आजको लागि यति नै। अन्य फिल्मी खबरका साथ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।